46 साल में पंचे फैंकी बौदल लेदा साथी तपी हमी उफ्र हिड़ अठारह हाथ माथि अब मुलुक अघि बढ़ भन्दै रमाई रमाई पेटे भरी खाई अहिले आफूले गरेका कमाई सबै तन्त्र लिउने चाहिँ हामी हाम्रो जगत चुसेर यी दामी 52 भए फेरि जनयुद्ध सुरु बम बोकेर लाग्यौँ हामी त्यसमै खुरु खुरु जो जो जे जे भन्छन् त्यही त्यही पत्ते पनि हामी कत्ता भेडा बोकेर सामान नताछेर खाइयो काचो टर रोकेर वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ कालो बोको भिप्सेला भागेर आन्दोलनमा ज्यान बाजी राखेर चुनाव गरियो नेताको चाल चलन देख्दा दङ्ग परियो जनयुद्ध सुरु गर्दा देशमा द्वन्द्व बढो अरू माखो मरे होइन एउटा ज्ञानै लडो अझै छ रे युद्धमा कि आमूल परिवर्तन नै गर्ने भने यो मुलुकमा 2 लाख मान्छे मर्छन् कुनो काँसो कुन्चे हो हेरा नेपालको राजनीति झुरबोरा यी राष्ट्रघाती गद्दारीलाई हामीले छानी छानी सडकमा लिनुपर्छ यिनीहरूलाई यिनीहरूको हात र खुट्टा बाँधी कट्टु खोली बजार कमाई मुखमा कालो घसी पशु जस्तै तान्नुपर्छ लगाएर रसी कसले दियो यिनीहरूलाई भ्रष्टाचार गर्न छुट जो सुने नि उही व्यवस्थित गर्दैछ नि ब्रह्मलुट धेरै खति भयो कसरी सहने हजुरबाट उल्का अति भयो साढे लडाइँ गर्दा बाछो भिरेमा लडो अब त शान्ति होला भने झन् अशान्ति बढ्यो यी लठुका गोरु ब्यायो राँगो पनि ब्यायो देशमा कति विकास गर्यो यसको पूर्व ल्याओ माओवादी चम्कन्तो पहिले त जनताहरू दङ परेर झस्कियो अहिले त यसले पनि केही गरेन जनताले भन्न थाल्यो यही यता सुन जनतालाई गोली ठोक्ने भाते अब थाम्न सकिन्छ नि सबै जनता तार्दे तिम्रो आमाको दाइजो हो कि श्रीमतीको प्यावा शान्तिको बाँध फुटेपछि जनताले तिम्रो दिमिति गर्छ घ्यावा चितुवालाई बाह्राको गोठालो उठ जनता समाजलाई कठालो तिमीलाई डाकु हो जनताको अधिकार भने यति हो